गरिमा विकास बैंकले आफ्नो नामको गरिमा कायम राख्दै अघि बढिरहेको छ। कम्पनीले खुद नाफा लगायतका सूचकहरूमा सन्तोषजनक प्रगति गरेको देखिन्छ। गरिमाले हालसम्म 76 वटा शाखाबाट कारोबार गरिरहेको छ भने 15 वटा नयाँ शाखाहरू असोजसम्ममा सुचारु गर्ने तयारीमा रहेको छ। आजसम्म आइपुग्दा गरिमा विकास बैंकले 42 करोड 37 लाख खुद नाफा कमाउन सफल भएको देखिन्छ, जुन गत आर्थिक वर्षको यही अवधिमा 28 करोड 15 लाख रुपियाँ रहेको थियो। खुद नाफामा भएको वृद्धिले गत वर्ष 14 रुपियाँ रहेको प्रति सेयर आमदामी बढेर 20 रुपियाँ कायम भएको छ। हाम्रो गरिमा विकास बैङ्कको शाखा अहिले हामी 76 वटा शाखा हाम्रो सञ्चालनमा आइसकेको स्थिति छ र अहिले हाम्रो 15 वटा शाखाहरू अब असोजभित्र सबै सञ्चालन कन्डिसनमा छन्, अन्डर प्रोसेसमा छन्। यसले गर्दाखेरि हाम्रो 91 शाखाहरू सञ्चालनमा आउँछन् र त्यसपछि यो आर्थिक वर्षमा हामीले 15 वटा शाखा कार्यालयहरू ग्रामीण एरियादेखि सहरसम्म विस्तार गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ र यो वर्ष हाम्रो अब शाखा सञ्जाल 100+ भइसकेपछि हामी व्यवसाय विस्तार गर्नतिर अलिक बढी जोड दिन्छौँ। यस अवधिमा गरिमाको सञ्चालन मुनाफामा उल्लेख्य प्रगति भएको देखिन्छ। चुक्ता पुँजी 2 अर्ब 80 करोड रहेको बताइएको छ। 30 अर्ब 35 करोड रुपियाँ निक्षेप सङ्कलन गर्दै 29 अर्ब ऋण लगानी गरेको छ, जुन गत वर्षको यही अवधिमा 18 अर्ब 63 करोड निक्षेप रहेको थियो भने ऋण प्रवाह 17 अर्ब 10 करोड रहेको थियो। यस अवधिमा 900 करोड ब्याज आमदामी गर्न सफल भएको देखिन्छ, जुन गत आर्थिक वर्षमा 69 करोड मात्रै थियो। अहिलेको हाम्रो पुँजी 2 अर्ब झन्डै 80 करोड रुपियाँ पुँजी छ र हाम्रो 30 अर्ब झन्डै 29 अर्ब हाम्रो लगानीमा रहेको रकम छ, कर्जा छ भने हाम्रो 32 अर्ब प्लस डिपोजिट छ र अहिले हामीसँग 800+ कर्मचारी कार्यरतहरू छन् र गरिमाको स्थिति भन्दाखेरि हामी विकास बैङ्कहरूको माझमा साँच्चै भन्दा 1-2 नम्बरमै हामी अहिले विभिन्न इन्डिकेटरमा हामी अगाडि छौँ र हामीले पुँजीको हिसाबले, टेक्नोलोजीको हिसाबले र नेपाल राष्ट्रमा दिएका निर्देशनहरूलाई हामीले पूर्ण रूपमा परिपालन गरेर हामी यो अवस्थामा आएको अवस्था छ। अहिले कम्पनीको जगडा कोषमा 79 करोड 68 लाख रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 128.58 रुपियाँ रहेको छ। मूल्य आमदामी अनुपात 9.62 गुणा मात्रै रहेको छ। मूल्य आमदामी अनुपात 9.62 गुणा रहेको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा निष्क्रिय कर्जा भने 0.26% बढेर 0.78% पुगेको देखिन्छ।